भिडियोमा आइरहेको छ कि छैन तर बाहिर पानी परिरहेको छ क्या यो तल हेर्नु अघिदेखि यो पछाडिको क्यामेराले बनाइरहेको थिएँ भ्लग पछाडि ब्याकग्राउन्डमा यस्तो दुखी आत्मा जसरी बसिरहेको रहेछ किन बसेको गुड मर्निङ गाइज न्यू डे न्यू भ्लग टाइम अहिले ठ्याक्कै 6 बजे छ ठ्याक्कै 6 बजे छ भर्खर घडी हेरेँ म आइसकेँ पाउँछ टोपी ल्याउन बिर्सेछ आज जाडो भइरहेछ झन् ज्याकेटमा टोपी रहेछ त्यसले काम दिइरहेछ आज एक कोरा कम्प्लिट भइसक्यो मेरो आज 3 कोरा चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु किन भन्दा तल गएर पनि लेगको वर्कआउट छ नि त त्यहाँ गएर वार्मअप भन्दा यहीँ अलिकति वार्मअप हान्छु त्यसपछि एक चिया खान्छु अनि त्यसपछि जान्छु बिहान बिहान 6 बजेतिर चाहिँ मान्छे ठिक हुन्छ यहाँ ठिकठाक हुन्छ अबको 5-10 मिनटमा बढ्छ मान्छेहरू अचम्म छ क्या यसरी बढ्छ नि होइन अहिले ठिकठाक छ क्या यसोतिर चाहिँ यसलाई कस्तो मस्तो छ 3 कोरा कम्प्लिट अघि लास्ट राउन्ड अघिकोमा त चिया खाने ठाउँ खाने थियो अहिले खाइसकि छैन एक चिया खाऊँ त्यसपछि जाऊँ अनि आज कति हो माघको 10 गति हो कति 10 गति हो जस्तो लागिरहेछ जाडो महिना जान थाल्यो भने पनि टेन्सन जाडो महिना भयो भने पनि टेन्सन क्या जाडो गएपछि त गर्मी आउँछ यस्तो गर्मी भने चाहिँ झ्याउ लाग्छ जाडोमा कमसेकम मजा नि आउँथ्यो नि त बिहान बिहान हिँड्नको लागि पक्क मोटो मोटो ज्याकेट लायो मास्क साक्स लायो टोपी लायो जिउ पनि तातिन्थ्यो मजा आउँथ्यो सुत्नु पाइन्थ्यो झन् मजा आउँछ जाडोमा अनि बिहान बिहान त्यो टक्क हुस्सुहरू लाग्छ नि अझै त्यो दिन शनिबार पर्नु हुस्सु लागेको हुनु 8 बजीसम्म 9 बजीसम्म मस्त सुति बस्न क्या मजा लाग्थ्यो नि त त्यो फेरि त्यो सबै आउनलाई फेरि 1 वर्ष कुर्नुपर्छ त्यसको टेन्सन जाडो जान लाग्यो भने चाहिँ तर कहिलेकाहीँ वार्ल्ड जाडो जे गरे पनि नहुने जाडो जान थाल्यो भने टेन्सन गर्मी आयो भने टेन्सन आजको एक कप चिया पनि डन आज साथीहरू कोही पनि भेटेन माथि मैले तल आइसक्यो होला अब म पनि सिधै तल जाउँ ढिला भइसक्यो आजको वर्कआउट पनि डन आज बत्ती गएको गाइस भने जिममा 2-3 चोटि बत्ती गइसक्यो अब आज अलि थोरै ढिला भएको छ तर केही छैन एउटा 2टा सामान लगाउनु पऱ्यो बिग मार्टबाट अन्डा लगाउनु पऱ्यो आज अन्डा पाएँ ठिक्कै ल कसै एउटा अन्डा लगाउनु पऱ्यो त्यसपछि दुध बिग मार्टमा चाहिँ 750 भन्दा माथि सपिङ गऱ्यो भने गाडी रहेछ लक्की ड्रमा एक गाडीको चाबी हो चाबी गइसक्यो गाडी लिन अब दिन आउँदैन चल झुटा गाइज टाइम चाहिँ अहिले 12:27 भइरहेछ अनि मैले बिहान भनेको थिएँ नि मौसम आज त्यस्तै भइरहेछ क्या घाम लाग्ने घाम जाने भइरहेछ त्यो केही नगरौँ जस्तो मौसम ठ्याक्क आजै भइदिरहेको टाइम अहिले 1:56 अनि बाहिर यस्तो अझै पनि जाडो नै छ भित्र त तातो छ बाहिर वाइल्ड जाडो छ जस्तो लागिरहेछ आज खाजा मैले घरबाट लिएर आएको छु अलिकति यो हाई प्रोटिन यो अलिकति खाम त्यसपछि एक लोड फेरि आज निस्किनु पर्ने छ त्यति बेरसम्मको लागि यो टाइम ल्याप्स हेर्दै गर्नु गाइज टाइम अहिले 2 बजिसक्यो अनि अघिसम्म त जाडो मात्र भइरहेको थियो चिसो भइरहेको थियो मस्त हिटर बालेर बसिरहेको थिएँ म तर अहिले त पानी नै पर्न सुरु भयो यार अलिअलि पानीको थोपाहरू आइसक्यो यस्तो पानी परेको बेलामा हामी जस्तो नेपालीहरूले खानुपर्ने चिज भनेको चाउचाउ अन्डा त्यसको लागि अब चाउचाउ अन्डा किन्न गइरहेको छाता पनि छैन आज पनि चाउचाउ किन्न आएको साथीलाई कप केक पनि किन्नु पऱ्यो कप केक किन्दैछ अब आज चाउचाउ अन्डा पनि बनाइदियो सिजना कति कफी मात्र बनाउने कफी पनि खाने क्या चाउचाउ किन्न गएको उसलाई यो खानै पऱ्यो
चाउचाउ फाइनली रेडी अब खानु पर्यो यस वाइल्ड मिठो हुन्छ पानी पर्दाखेरि झनै अनि हाम्रो हिजोको विनर समेन्द्रको डिएम पनि आइसक्यो इन्स्टामा के भनेछ भन्दाखेरि इसेमा 500 हालिदिनु रे ल म यो खाना साथ हालिदिन्छु यो भिडियो हेर्नु बेलासम्म आइसक्यो होला समेन्द्र कमेन्ट यो भिडियोमा कमेन्ट गरेर भन्नु है आयो कि आएन भनेर कङ्ग्रेचुलेसन्स अर्को टाइम पनि पार्टिसिपेट गर्नु अर्को टाइम चाहिँ नजित्नु यस आजको खाजा पनि डन अब बाहिर नगइकन भएन बाहिर जानै पर्यो एकलट बाहिर गएर आम त्यसपछि सियु डिडिसीको फ्रेस मिल्क आजकल यस्तो बट्टामा आउनु थालेछ प्लास्टिकको बट्टा फर्स्ट टाइम थाहा भयो फेरि निस्किनु पर्ने भइरहेछ एउटा दाइले बोलाएको छ त्यहाँ मिटिङ भन्दा पनि यसो सानदिनो काम परेर त्यहाँ जानु पर्यो अनि आज जाडो र जाम चाहिँ वाइल्ड छ बाटोमा आज वाइल्ड जाम अरू दिन भन्दाखेरि पनि आज वाइल्ड जाम छ जाडो पनि उस्तै छ दिउँसो पानी पनि पर्यो त्यसले गरेर चाउचाउ अन्डा खाएँ आज हामीले अब फेरि एकछिन जानुपर्ने छ त्यो दाइकोमा अहिलेदेखि त्यो पछाडिको क्यामेराले बनाइरहेको थिएँ भ्लग पछाडि ब्याकग्राउन्डमा यस्तो दुखी आत्मा जसरी बसिरहेको रहेछ किन बसेको त्यही फ्रन्ट क्यामेराले बनाउनु पर्ने रहेछ कि फ्रन्ट क्यामेराको क्वालिटी त्यति राम्रो हुँदैन भनेर रियर क्यामेराले बनाएको पछाडि दुखी आत्मा जसरी बसिरहेको थियो घोप्टे परेर यस्तो नराम्रो फ्रन्ट क्यामेराले बनाउँदा त हटै हुँदैन यार होइन कहाँ काट्छ जतिखेर पनि काट्थ्यो हिजो पनि तिमीले भन्ने काट्नु पऱ्यो त्यहाँ आज त काट्दैन आज यही हो फाइनल यही आउँछ आज फाइनल आज केही काटिँदैन यही हो फाइनल रिसी केही हुँदैन यो फाइनल हो कस्तो यो फाइनल हो हिजो पनि उसले गरेर त्यो भिडियो काट्नु परेछ मैले आज काटिँदैन अब हट्नु पर्दैन फाइनल भइसक्यो सियु गाइस हाम्रो त्यहाँको मिटिङ होइन मिटअप सकेर अहिले यहाँ ठ्याक्क गहिरी धारा आयो हामी तेल हाल्नु पर्ने छ पैसा छैन त्यही भएर पैसा निकाल्न गएको साथी म त्यहाँ बसेर कुदिरहेको छु एक तेल हालौँ त्यसपछि घर जाउँ रिफ्युलिङ पनि डाउन भइसक्यो अब साथीलाई ठ्याक्क घर छोडिदिएर आफ्नो घरतिर जानु पऱ्यो टाइम पनि 7:46 भयो घर गएर एडिटिङ सकाएर सुत्नु पऱ्यो थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम बाई बाई